सरकारले धानको न्यूनतम समर्थन मूल्य तोकेको छ। यसपटक सरकारले किसानहरूको पीडालाई बुझेर धानको मूल्यमा वृद्धि समेत गरेको छ। मोटा धानको प्रति क्विन्टल 2967 रुपैयाँ र मध्यम धानको प्रति क्विन्टल 3128 रुपैयाँ न्यूनतम समर्थन मूल्य तोकिएको छ। गत वर्षको तुलनामा मोटा धानको मूल्य प्रति क्विन्टल 215 रुपैयाँ वृद्धि भएको छ भने मध्यम धानको मूल्य प्रति क्विन्टल 266 रुपैयाँमा वृद्धि भएको छ। अब व्यवसायीहरूले सरकारले तोकेकै मूल्यमा किसानहरूबाट धान खरिद गर्नुपर्नेछ। विगतका वर्षहरूमा सरकारले समयमै धानको न्यूनतम मूल्य नतोकिदिँदा घर खर्च चलाउन सस्तोमै धान बेच्न बाध्य किसानहरू यसपटक भने समयमै त्यो वृद्धि गरेर धानको मूल्य तोकिँदा किसानहरूलाई सहज हुने देखिन्छ। नमस्कार, यो न्यूज या टुडे, म हेमराज भट्ट। देश संघीयतामा गएपछि मुलुकमा 3 तहको सरकार बनेको छ। संघीयता लागू भएपछि पहिलो पटक 2074 सालमा भएको निर्वाचनबाट स्थानीय तह, प्रदेश सभा र प्रतिनिधि सभाका सदस्यलाई जनताले चुनेर पठाए। यो बीचमा प्रदेश सरकारको कार्यप्रति जनताहरूले असन्तुष्टि जनाउँदै चर्को आलोचना समेत गरे। आगामी मंसिर 4 गते हुन लागेको निर्वाचनका लागि प्रदेश सभा सदस्यका उम्मेदवारहरू अहिले जनतामाझ आफ्ना एजेन्डा लिएर भोट माग्न व्यस्त छन्। तर प्रतिनिधि सभा सदस्यका उम्मेदवारका एजेन्डा चर्चामा रहेका बेला प्रदेश सभा सदस्यका उम्मेदवारहरूको एजेन्डा के छन् त भन्ने प्रश्न उठेको छ। देशमा संघीयता लागू भइसकेपछि 3 तहको सरकारको परिकल्पना गरिएको छ। सोही अनुरूप यस वर्ष पनि 3 तहकै सरकारमा नयाँ नेतृत्व चयन हुनेछन्। गत वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनबाट नयाँ नेतृत्वले कार्यभार सम्हालिसकेका छन्। प्रदेश सभा र प्रतिनिधि सभा सदस्यहरू भने मंसिर 4 पछि नयाँ नेतृत्व चयन हुनेछन्। यसभन्दा अघिल्लो पटक 2074 सालमा प्रदेश र प्रतिनिधि सभाको निर्वाचन छुट्टा छुट्टै मितिमा गरिएको थियो। यस पटक भने दुवै निर्वाचन एकै पटक एकै दिन राखिएको छ। यसरी दुवै निर्वाचन एकै पटक हुँदा प्रतिनिधि सभाका उम्मेदवारको चर्चा अझै बढी छ। प्रदेश सभा सदस्यका उम्मेदवारहरूका एजेन्डा भने यति बेला ओझेलमा परेका छन्। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउत यस पटक पुनः पर्सा 1 खबाट चुनाव लड्दैछन्। कर्णालीका मुख्यमन्त्री जीवन बहादुर साई पनि हुम्ला 2 बाट उठेका छन्। बितेको 5 वर्षमा 7 प्रदेशमा 12 मुख्यमन्त्री बने। ती मध्ये प्रदेश सभामै दोहोरिन लागेका मुख्यमन्त्री 2 जना मात्रै छन्। 7 प्रदेशका 6 मुख्यमन्त्री भने प्रदेश सभा छोडेर संघीय संसदको निर्वाचनमा होमिएका छन्। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई भोजपुरबाट चुनाव लडिरहेका छन्। गण्डकीका पूर्व मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ लमजुङ 1 बाट मैदानमा रहेका छन् भने लुम्बिनीका पूर्व मुख्यमन्त्री शंकर पोखरेल दाङ 2, प्रदेश 1 का भीम प्रसाद आचार्य सुनसरी 2 र कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री ज्ञानेन्द्र बहादुर साई कालीकोटबाट प्रतिनिधि सभा सदस्यका लागि प्रत्यक्ष चुनावी मैदानमा उत्रिएका छन्। त्यसो त मुख्यमन्त्री मात्रै नभएर यसपटक प्रदेशको चुनावमा उत्रिएका उम्मेदवारहरू स्वयं नै आफूहरू पनि छायामा परेको बताउँदै आएका छन्। घर दैलो गर्ने क्रममा समेत प्रत्यक्ष निर्वाचनमा उम्मेदवारका सहायक पात्रका रूपमा प्रस्तुत हुने गरेको प्रदेश सभाका उम्मेदवारहरूको अनुभव छ। प्रतिनिधि सभा सदस्यका उम्मेदवार र तिनका अभियानको माहौल बढिरहेका बेला प्रदेश सभा सदस्यको चर्चा भने कमै मात्र हुने गरेको छ। यसको ज्वलन्त उदाहरण हो डडेलधुरा, झापा र गोर्खाको चुनावी माहौल। डडेलधुराबाट प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, झापा 5 बाट एमाले अध्यक्ष केपी शर्मा ओली र गोर्खा 2 बाट माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चुनाव लड्दै गर्दा यी तीनै क्षेत्रमा प्रदेश सभाका उम्मेदवारहरूको भने खासै चासो सुनिँदैन। भावी प्रधानमन्त्री को हुने भन्ने बहसले प्रदेशको चुनावी माहौललाई छायामा पारिदिएको प्रदेश सभाका उम्मेदवारहरू नै बताउँदछन्। चुनावी अभियानमा होस् वा एजेन्डा तय गर्दा होस्, दलहरूका प्राथमिकतामा प्रदेश सभाको चुनाव र उम्मेदवार परेको देखिँदैन। न त दलहरूले घोषणा पत्रमा प्रदेश लक्षित एजेन्डाहरूलाई मुद्दाको रूपमा बहसमा ल्याएका छन्, न त उम्मेदवारहरूले नै प्रदेश सभाको चुनावलाई आकर्षणको केन्द्र बनाउन सकेका छन्। मतदाताले पनि प्रदेश सभाका उम्मेदवारलाई खासै महत्त्व नदिएको कतिपय प्रदेश सभाका उम्मेदवारको बुझाइ छ। कतिपय क्षेत्रका मतदातालाई त प्रदेश सभा उम्मेदवार र उनीहरूका आगामी भूमिका बारे समेत थाहा छैन। प्रदेशको अस्तित्वमा प्रश्न उठेको यो पहिलो पटक भने होइन। संघीयताको मर्म अनुरूप यदि प्रदेशले आफ्नो हैसियत कायम राखेको हुन्थ्यो भने नवलपुर सुस्ताका मिटर ब्याजी पीडित न्याय पाउने आशाले काठमाडौँको माइतीघर मण्डलामा पटक पटक धर्ना बस्न आइरहनु पर्दैन थियो। न त बाराका उखु किसान आफ्नो पैसा उठाउन काठमाडौँ धाइरहनु पर्दैन थियो।
यसरी पहिलो कार्यकाल नै पटक पटक प्रदेश स्वयंले आफ्नो औचित्य पुष्टि गर्न नसक्दा प्रदेशले आकर्षण गुमाउन पुगेको राजनीति शास्त्री हरिहर पोखरेल बताउनुहुन्छ। उनले प्रतिनिधि सभा सदस्यको हैसियत प्रदेश सभा सदस्यको भन्दा बढी रहने भएकाले पनि मिडिया समाज सबैले त्यही नजरले हेरेको हुन सक्ने बताएका छन्। चुनाव चाहिँ जति नजिक हुँदै गयो त्यति तल प्रदेश सभाको चाहिँ उम्मेदवारको भन्दा प्रतिनिधि सभाको उम्मेदवारको चर्चा बढी भइरहेछ। यसको पछाडि एउटा कारण के हो भने एउटा त तपाईको चाहिँ प्रदेश सभाको भन्दा प्रतिनिधि सभाको उम्मेदवार अथवा त्यहाँ जाने सांसद मान्य सांसदहरूको चाहिँ भूमिका महत्त्वपूर्ण हुने अथवा केन्द्रीय सांसद भन्ने खालको भूमिका हुँदैन, त्यसको चाहिँ वेट पनि अलिकति बढी हुने भएको हुनाले चाहिँ त्यो खालको चाहिँ मनोभावनाको विकास भयो होला। पत्र पत्रिकाहरू भयो, तपाईँहरूको चाहिँ मिडिया भयो, यसले पनि यही मनोभावनाले गर्दाखेरि यहाँ चाहिँ प्रतिनिधि सभाको चाहिँ चुनावको चाहिँ बढी चर्चा भएको र प्रदेश सभाको चुनावको चाहिँ कम चर्चा भएको चाहिँ हुनसक्छ। अर्को तपाईँको चाहिँ साइलेन्ट साइकोलोजी के हुनसक्छ मतदाताहरूमा अथवा चाहिँ पत्रकारहरूमा अथवा चर्चा गर्ने जुन चाहिँ चर्चा गर्ने चाहिँ मान्छेहरू छन्, चर्चा गर्ने साधनहरू छन्, चर्चा गर्ने ठाउँहरू छन्, ती ठाउँहरूमा के हुनसक्छ भने हामीले चाहिँ तपाईँको प्रदेश संरचना चाहिँ बेठिक भयो, प्रदेश संरचना चाहिँ महँगो भयो, यो महँगो प्रदेश संरचना चाहिँ खारेज हुनुपर्छ र कतिपय ठाउँमा चाहिँ प्रदेश सभामा चाहिँ भोट नहाल्ने जस्ता कुरा पनि तपाईँको सामाजिक सञ्जालहरूमा बाहिर तपाईँको मिडियाहरूमा आइरहेको छ। यसले पनि तपाईँको साइकोलोजिकल्ली असर के पारे हुनसक्छ भने प्रदेश सभा चाहिँ अलिक कम महत्त्वपूर्ण र तपाईँको चाहिँ प्रतिनिधि सभा चाहिँ अलिक बढी महत्त्वपूर्ण भएको असरले गर्दाखेरिमा पनि प्रदेश सभाको चाहिँ कम चर्चा भएको हुनसक्छ। आफ्नो औचित्य जोगाउने कठिन भएको प्रदेश सरकारका लागि प्रदेश सभाको चुनावी चर्चा नहुनुले एकपटक पुनः संहितामाथि नै प्रश्न उठेको उनको भनाइ छ। संविधानको मर्म अनुरूप तल्लो तहलाई अधिकार सम्पन्न गराउँदै लैजानुको साटो केन्द्रकृत शासनको अभ्यासबाट मुक्त हुन नसक्दा प्रदेश सभा सदस्यको उम्मेद्वार ओझेलमा परेको उनीहरूको भनाइ छ। साथै प्रदेश आफैमा सिंहदरबारको विस्तारित स्वरूप बन्न पुग्दा पनि यसको अस्तित्वबारे नै बहस उठ्न पुग्नु अस्वाभाविक नभएको पनि कतिपयको तर्क छ। केन्द्रकृत मानसिकता हावी भएको नेपाली राजनीतिमा सबैको ध्यान काठमाडौँ र सिंहदरबारमा मात्रै सीमित बन्न पुगेकाले प्रदेश सभा सदस्यको निर्वाचन सेलाएको माहौलले पुनः पुष्टि गरिदिएको छ। प्रदेशको आवश्यकता छैन भन्नेहरूका लागि अहिले ओझलिएको प्रदेश चुनावले थप बल पुर्याएको छ। हुन त प्रदेशको मुख्यमन्त्रीको हैसियत केन्द्रको सांसद जति पनि स्थापित हुन सकेन, न त गर्व गर्न लायक मुख्यमन्त्री नै कुनै प्रदेशले पायो, बरु उल्टै गएको कार्यकालमा प्रदेशले समले गरेका गल्ती मात्रै दोहोर्याउँदै गयो। राजनैतिक भागभण्डाको नाममा कार्यकर्ता पोस्ने, सत्तामा पुग्ने, सरकारलाई अस्थायी बनाउने लगायतका गल्ती हिजोका दिनमा केन्द्रले जे गर्थ्यो ती सबै प्रदेश सरकारले पनि दोहोर्याउँदै लग्यो। त्यसो त संविधानले अधिकार दिँदा दिँदै पनि संघले प्रादेशिक अधिकार नियन्त्रणमा लिने र कानुन नबनाइदिनाले पनि संघको थिचोमिचो सतहमा आयो। प्रकारान्तमा प्रदेश कति जरुरी छ भन्ने कुरा राज्यले बुझ्नै सकेन। सोही अनुरूप मध्यनजर गर्दै गएको हप्ता संसदीय विशेष समितिले नेपाल सरकारका सरकारवाला निकायहरूलाई संघीय को मर्म अनुरूप तीनै तहको पुनर्संरचना र सबलीकरण गर्नका लागि विभिन्न सुझावहरू सिफारिस गरेको छ। केन्द्रदेखि स्थानीय तहसम्म एउटा अभियान अनुशिक्षण कार्यक्रम नै जरुरी रहेको अध्ययनले निर्क्युल गरेको छ। संविधान संशोधन विधेयक नै पेश गरेर प्रदेश मन्त्रीहरूको संख्या कम गर्न, काम र अधिकारलाई व्यवस्थित बनाउनु पर्ने सिफारिस समितिले गरेको छ। यस पटकको प्रदेश सभामा प्रत्यक्षतर्फ 330 र समानुपातिक तर्फ 220 गरी 550 सदस्य निर्वाचित हुँदैछन्। प्रत्यक्षतर्फ भने 3224 जनाले उम्मेदवारी दिएका छन्, जसमा 5 जना मुख्यमन्त्री प्रत्यक्ष निर्वाचनमा होमिएका छन्। अहिले देश चुनावमय बनेको छ। आगामी निर्वाचनका लागि विभिन्न राजनैतिक दलका नेता कार्यकर्ताहरू आफ्ना उम्मेदवारलाई जिताउनका लागि जनताको घर दैलोमा आफ्ना विभिन्न एजेन्डा बोकेर भोट माग्न थालेका छन्। आगामी निर्वाचनमा कञ्चनपुर जिल्लाको क्षेत्र नम्बर 3 लाई पनि विशेष चासोका साथ हेरिएको छ। यस क्षेत्रबाट प्रतिनिधि सभा सदस्यका लागि सत्तारूढ गठबन्धनका तर्फबाट कांग्रेस नेता एवं पूर्व मन्त्री रमेश लेखक र विपक्षी गठबन्धनका तर्फबाट एमाले नेत्री निरुदेवी पालबीच प्रतिस्पर्धा हुँदैछ। यो क्षेत्रमा कसको पल्ला भारी होला त यसमा सबैको ध्यान केन्द्रित बनेको छ। आगामी 4 मङ्सिरमा हुने प्रदेश तथा प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि यति बेला देशैभरि चुनावी माहौल बनेको छ। विभिन्न राजनैतिक दलका नेता कार्यकर्ताहरू आफ्ना उम्मेद्वारहरूलाई विजयी गराउन जनताको घर दैलोमा आफ्ना विभिन्न चुनावी एजेन्डा सहित भोट माग्नमा व्यस्त छन्। कञ्चनपुर जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 का प्रतिनिधि तथा प्रदेश सभाका उम्मेद्वारहरूले पनि घर दैलो कार्यक्रमलाई तीव्रता दिएका छन्।
आसन्न प्रतिनिधि तथा प्रदेश सभा निर्वाचनमा कञ्चनपुर क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभा सदस्यका लागि सत्ता गठबन्धनका तर्फबाट काङ्ग्रेस नेता एवं पूर्व मन्त्री रमेश लेखकको उम्मेदवारी रहेको छ। लेखकसँगको प्रतिस्पर्धामा विपक्षी गठबन्धनका तर्फबाट एमाले नेत्री निरुदेवी पालको उम्मेदवारी रहेको छ। दुई ठूला राजनीतिक दल नेपाली काङ्ग्रेस र एमालेको अन्य 4-4वटा दलसँग गठबन्धन भएसँगै दुवै उम्मेदवार बीच कञ्चनपुर क्षेत्र नम्बर 3 मा कडा प्रतिस्पर्धा हुने देखिएको छ। अन्य निर्वाचन क्षेत्रमा सत्ता गठबन्धनमा नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, लोसपा, जनमोर्चा रहेका छन्। विपक्षी गठबन्धनका तर्फबाट एमाले, जसपा, बीपी काङ्ग्रेस, कमल थापा र राजेन्द्र लिङ्गदेल नेतृत्वको राप्रपाबीच चुनावी गठबन्धन भएको छ। तर कञ्चनपुर क्षेत्र नम्बर 3 मा सत्ता गठबन्धनको तर्फबाट काङ्ग्रेस माओवादीको र विपक्षी गठबन्धनका तर्फबाट एमाले राप्रपा बीचको गठबन्धन रहेको छ। काङ्ग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउबा निकट रहेका लेखक 3 पटक चुनाव लडिसकेका छन्। उनी 2056, 2070 र 2074 मा चुनावी मैदानमा थिए। यसअघि 2074 मा सम्पन्न भएको प्रदेश तथा प्रतिनिधि सभा सदस्य निर्वाचनमा काङ्ग्रेसका उम्मेद्वार रमेश लेखक यही क्षेत्रमा पराजित भएका थिए। 2074 सालमा वाम गठबन्धनका तर्फबाट एमाले नेता डाक्टर दीपक प्रकाश भट्ट उनको प्रतिस्पर्धी उम्मेदवार रहेका थिए। त्यतिबेला लेखक काङ्ग्रेसका तर्फबाट एक्लै चुनावी मैदानमा हुँदा 258 को मतान्तरले पराजित भएका थिए। त्यस्तै एमाले नेत्री पाल 2065 को निर्वाचनमा पहिलो पटक चुनावी मैदानमा आएकी हुन्। उनी आगामी निर्वाचनका लागि दोस्रो पटक प्रत्यक्ष चुनावी मैदानमा हुमिएकी छिन्। पाल नेकपा एमाले कञ्चनपुरकी इन्चार्ज रहेकी छिन्। पाल 2054 सालमा एमालेको तर्फबाट तत्कालीन महेन्द्रनगर नगरपालिकाको वडा नम्बर 17 वडा सदस्य बनेकी थिइन्। उनको राजनीतिक यात्रा त्यहीबाट सुरु भएको हो। एमालेको 8औं महाधिवेशन प्रतिनिधि पाल 9औं महाधिवेशनमा वैकल्पिक केन्द्रीय सदस्यको सूचीमा परेकी थिइन्। 10औं महाधिवेशनमा केन्द्रीय पोलिट ब्युरो सदस्य बनेकी पाल राष्ट्रिय युवा सङ्घ नेपालको केन्द्रीय अध्यक्ष समेत भइसकेकी छिन्। यो क्षेत्रबाट प्रदेश सभाका लागि सत्ता गठबन्धनको तर्फबाट लेखकसँग प्रदेश 3 क मा माओवादी केन्द्रीय सदस्य टेकेन्द्र प्रसाद भट्ट र 3 ख मा काङ्ग्रेस नेता बेलबहादुरले उम्मेदवारी दिएका छन्। यसैगरी विपक्षी गठबन्धनका तर्फबाट पालसँग 3 क मा राप्रपा सुदूरपश्चिम प्रदेशका अध्यक्ष धर्मराज जोशी र 3 ख मा एमाले जिल्ला अध्यक्ष सुरेन्द्र विष्टले उम्मेदवारी दिएका छन्। गठबन्धनका तर्फबाट काङ्ग्रेसको साथ पाएका टेकेन्द्र प्रसाद भट्ट नेकपा माओवादी केन्द्रका उम्मेदवार हुन्। शिक्षा, स्वास्थ्य, पर्यटन लगायतका विभिन्न एजेन्डा सहित चुनावी मैदानमा देखिएका छन्। बलियो गठबन्धनका कारण आफूले चुनाव जित्नेमा विश्वस्त रहेको भन्दै भट्टले आफ्नो क्षेत्रको सम्पूर्ण विकासका लागि गठबन्धन प्रतिबद्ध रहेको बताए। यो ठाउँको विकास र समृद्धिका निमित्त हामी तीनटै तहका गठबन्धनमा आबद्ध तीनटै तहका जनप्रतिनिधिहरू एउटै टिम बनेर सहकारी र समन्वयमा रहेर काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छौँ। त्यस्तै नेकपा एमालेसँगको चुनावी तालमेलबाट कञ्चनपुर क्षेत्र नम्बर 3 क मा राष्ट्रिय प्रजातन्त्र पार्टीका धर्मराज जोशीको उम्मेदवारी रहेको छ। पञ्चायतकालमा 2034बाट वडा अध्यक्ष, जिल्ला पञ्चायत सदस्य हुँदै 2 पटक महेन्द्रनगर नगर पञ्चायतका प्रधान पञ्च समेत रहेका जोशीले कृषि, जलस्रोत र पर्यटनको विकास गर्दै सुदूरपश्चिमलाई समृद्ध बनाउने बाचा गरेका छन्। साथै प्राविधिक शिक्षालाई सरकारी विद्यालयमा लागू गराई रोजगारीको सिर्जना गरी विदेशी युवाको संख्या कम गराउने उनको एजेन्डा रहेको छ। रोजगारमूलक शिक्षा लिने जस्तो सिटिभिटीबाट अहिले अनुबन्ध लिएर प्राइभेट स्कुलमा खोलिरहेका छन्। यो सरकारी विद्यालयमा यो हामीले दियौँ र सुलभ तरिकाले हामीले त्यो प्राविधिक शिक्षा उपलब्ध गराउन सक्यौँ भने आउने पिँढीले पनि रोजगार गर्नु पाउला। रोजगारीका लागि 50 डिग्रीको घाममा विदेशमा जानु नपर्ला। भीमदत्त रदोधारा चाँदनी गरी 2 पालिका रहेको यो क्षेत्रमा एउटामा काङ्ग्रेस र एउटामा एमाले जितेको छ। गत वैशाखमा सम्पन्न भएको स्थानीय तह निर्वाचनमा सत्ता गठबन्धनले 38,416 मत र विपक्षी गठबन्धनले 23,271 मत ल्याएका छन्। स्थानीय तहको निर्वाचनको मतभार अनुरूप सत्ता गठबन्धन बलियो देखिए पनि एमालेलाई राप्रपाको साथले आगामी निर्वाचन रोचक हुने देखिन्छ। लौह पुरुष गणेशमान सिंहको 108औं जन्म जयन्ती मनाइएको छ। प्रजातन्त्र स्थापनाका लागि जीवन समर्पण गरेका सिंह नेपाली राजनीतिमा त्याग र साहसको उच्च उदाहरणीय व्यक्ति हुन्।
1997मा नेपालको पहिलो राजनैतिक पार्टी राष्ट्रिय प्रजा परिषदको सदस्यता लिएर आफ्नो राजनैतिक जीवनको सुरुवात गरेका सिंहको योगदान र साहसको चर्चा आज पनि उत्तिकै छ। देशमा प्रजातन्त्र बहाली र पुनर्बहालीका लागि समर्पित सिंह सैद्धान्तिक हिसाबले बीपीका अनुयायी र सबैभन्दा ठूला समर्थकका रूपमा नेपाली राजनीतिमा परिचित छन्। उनले नेपाली कांग्रेसलाई लोकप्रिय बनाउन दिएको योगदान आज पनि अविस्मरणीय रहेको छ। प्रजातन्त्र स्थापनाका लागि जीवन समर्पण गरेका लौह पुरुष गणेशमान सिंहको 108औं जन्म जयन्ती आज मनाइएको छ। नेपाली कांग्रेस र यसका भाद्री संगठन एवं शुभेच्छुक र विभिन्न संस्थाले विभिन्न कार्यक्रम आयोजना गरी गणेशमानको 108औं जन्म जयन्ती मनाएका हुन्। नेपाली राजनीतिमा उनलाई त्याग र साहसको उच्च उदाहरणीय व्यक्तिको रूपमा चिनिने गरिन्छ। सिंहको जन्म विक्रम सम्वत 1972 कार्तिक 24 गते बुवा ज्ञानमान सिंह र आमा सुभद्रा कुमारीको कोखबाट काठमाडौँको क्षेत्रपाटीमा भएको थियो। उनले विक्रम सम्वत 1997 मा नेपालको पहिलो राजनीतिक पार्टी राष्ट्रिय प्रजा परिषदको सदस्यता लिएर आफ्नो राजनैतिक जीवनको सुरुवात गरेका थिए। पार्टीको सदस्यता लिएपछि उनी देशमा राणा शासन अन्त्य गर्ने अभियानमा सक्रिय भएर लागि परे। तर राणा शासन अन्त्य गर्ने अभियानमा लागेपछि उनी लगायत नेतालाई तत्कालीन सरकारले जेल हाल्यो। 2007 साल अघि नै भद्रगोल जेल फोडेर भाग्न सफल भएका युवा र साहसी गणेशमान प्रवास जानु अघि नै तत्कालीन राणा हटाऊ आन्दोलनमा सक्रिय भएर लागि परे। त्यसपछि उनी जेलबाट भागेर भारतमा पुगी अर्का नेता बीपी कोइरालासँग राजनीतिक सम्बन्ध स्थापित गर्न सफल भए। केही सहयोगीका साथ विक्रम सम्वत 2003 सालमा स्थापित नेपाली राष्ट्रिय कांग्रेसलाई आजीवन जुझारु नेतृत्व दिन पनि गणेशमान को उल्लेखनीय भूमिका रहेको छ। प्रजातन्त्र स्थापनाका लागि भएको 2007 सालको क्रान्तिका एक अगुवाका रूपमा उनले वीरगञ्ज मोर्चामा सशस्त्र सङ्घर्ष गरेका थिए। देशमा प्रजातन्त्र बहाली र पुनः बहालीका लागि समर्पित सिंह सैद्धान्तिक हिसाबले बीपीका अनुयायी र सबैभन्दा ठूला समर्थकका रूपमा नेपाली राजनीतिमा परिचित छन्। उनले नेपाली कांग्रेसलाई लोकप्रिय बनाउन दिएको योगदान आज पनि अविस्मरणीय छ। 2015 सालमा पहिलो चुनाव भएपछि बनेको सरकारमा वरिष्ठ मन्त्री बनेका गणेशमानले 2017 सालमा प्रजातन्त्र अपहरण भएपछि 8 वर्ष निरन्तर पहिले सिंहदरबार र त्यसपछि सुन्दरी जल बन्दी गृहमा कारावास जीवन बिताएका थिए। त्यसपछि 2025 सालमा बीपी सँगै सुन्दरी जल बन्दी गृहबाट रिहा भएपछि उनले प्रवासमा राजनीतिक संगठन विस्तार गरे। गणेशमान 2033 सालमा बीपी सँगै राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिएर स्वदेश फर्किए। तर उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै गिरफ्तार गरी सुन्दरी जल बन्दी गृहमा दोस्रो पटक थुनियो। तर उनले तत्कालीन पञ्चायती सरकारले बीपी सँगै मृत्युदण्डको माग गरेको 8वटा मुद्दामा विशेष अदालतबाट सफाई पाए। गणेशमानले 2036 सालको विद्यार्थी आन्दोलन र जनमत संग्रहमा नेतृत्वदायी भूमिका निर्वाह गरेका थिए। बीपीको निधनपछि कांग्रेसका सर्वोच्च नेताका रूपमा गणेशमानले 2042 सालको सत्याग्रह आन्दोलनको नेतृत्व गरे। 2046 को जनआन्दोलन सफल भएपछि तत्कालीन राजा वीरेन्द्रले प्रधानमन्त्री बन्न गरेको आग्रहमा उनले आफ्ना समकक्षी नेता कृष्ण प्रसाद भट्टराईलाई अघि सार्दै नेपाली राजनीतिमा त्यागको उच्च नमुना प्रस्तुत गरेका थिए। उनको चाहना राजाले बनाइदिएको प्रधानमन्त्री बन्नुभन्दा जनताबाट चुनिएर प्रधानमन्त्री बन्नुपर्छ भन्ने थियो। उनले नेपाली राजनीतिमा निस्वार्थ रूपमा देश र जनताका लागि निरन्तर लडिरहने नेताका रूपमा आफ्नो छवि बनाएका छन्। राजनीतिमा समर्पित कडा स्वभाव र जुझारु व्यक्तित्वका सर्वप्रिय नेता गणेशमानको महत्त्वपूर्ण योगदानको कदर 2046 सालमा चुलियो। जनआन्दोलनका लागि कम्युनिस्टसँग मिलेर पञ्चायत विरुद्ध आन्दोलनको घोषणा गर्ने गणेशमानको त्यो आन्दोलनका सर्वोच्च कमान्डर भई नेपाली राजनीतिमा सबैको प्रिय नेता बने। गणेशमानले सन् 1990 मा तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज बुशलाई अमेरिकामा भेटेका थिए। त्यसपछि उनलाई विश्वमै मानव अधिकार र शान्ति स्थापनाका लागि नेतृत्वदायी भूमिका निर्वाह गरे बापत अमेरिकाबाट पिसरन तथा मानव अधिकार पुरस्कार, उत्थान शान्ति जस्ता पुरस्कारबाट सम्मान गरिएको थियो।
2061 साल भदौ 24 गते बन्दी गृहलाई बीपी संग्रहालयमा रूपान्तरण गरिएको थियो। जहाँनीय राणा शासन र निर्दलीय पञ्चायती व्यवस्था विरुद्ध लड्दा लड्दै जीवनको महत्त्वपूर्ण समय देश र जनताका लागि समर्पण गरेका गणेशमानको 2054 साल असोज 2 गते निधन भएको थियो। गणेशमान सिंहको निधनपछि राजनीतिमा पनि धेरै उथुलपुथुल भएका छन्। गणतन्त्र, संघीयता, समावेशिता, समानुपातिक र प्रतिनिधित्व राज्य प्रणालीका महत्त्वपूर्ण तत्त्व बनेका छन्। यति बेला नेपालमा निर्वाचनको माहौल तातिरहँदा विश्वको ध्यान भने कतारले तानेको छ। मङ्सिर 4 गते नै कतारमा सुरु हुन लागेको फिफा विश्वकप फुटबलकै कारण विश्वको ध्यान तानेको हो। विश्वकप हेर्नका लागि आम नेपालीहरू पनि निकै आतुर देखिन्छन्। यसपटक नेपालभित्र कुनै पनि विदेशी च्यानलले कुनै पनि माध्यमबाट विश्वकप प्रसारण गर्न नपाउने गरी मिडिया हबले एक्सक्लुसिभ प्रसारणको अधिकार लिएको छ। तर फिफा विश्वकप प्रसारण सम्बन्धी कार्य रोक्ने गरी सर्वोच्च अदालतले अन्तरिम आदेश दिएपछि विश्वकप प्रसारण अन्योलमा परेको छ। अन्तरिम आदेशलाई निरन्तरता दिने वा नदिने विषयमा छलफल गर्न कार्तिक 30 गते छलफलका लागि बोलाइएको छ। यस अवस्थामा आम नेपालीहरूले विश्वकप हेर्न पाउने वा नपाउने दुविधा पैदा भएको छ। हवस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा हुन्छौँ। नमस्कार।